ओके आज तिमीहरुलाई मैले जुन छ मोल फ्र्याक्सन सम्बन्धी जुन हामी कन्सन्ट्रेसनलाई हामी एक्सप्रेसन गर्ने विभिन्न टर्म्सहरु थियो त्यो टर्म्सहरु मध्ये आज हामी मोलालिटी पछिको टर्म्स हामी मोल फ्र्याक्सन पढ्दै छौं है मोल फ्र्याक्सनको बारेमा तिमीलाई म भन्दै छु मोल फ्र्याक्सन भने के हो त मोल फ्र्याक्सन हामी सजिलो तरिकाले कसरी डिफाइन गर्छौं भन्दाखेरि रेशियो हो है लेख्न सकिन्छ मोल फ्र्याक्सन it is defined as the ratio of number of moles of solute it is defined as the number of moles of solute or solvent to the total number of moles of solute and solvent in a solution है यसलाई चाहिँ हामी यसरी डिफाइन गर्छौं it is defined as the ratio है मोल फ्र्याक्सन भनेको भाइ बहिनीहरु रेशियो कसको रेशियो त नम्बर अफ मोल्स अफ सोलुट कति मोल छ अथवा सल्भेन्ट कति मोल छ त्यसको र टोटल नम्बर अफ मोल्स अफ सोलुट एन्ड सल्भेन्ट र सल्भेन्ट मिलिसकेपछि त सोलुसन बन्यो सोलुसनको बीचको के रे रेशियो भनेर चाहिँ भनेको छ हामी लेट अस कन्सिडर गरौँ है लेट अस कन्सिडर हामी के मानौं भन्दाखेरि a solution let us consider a solution containing number of mole Na mole है a भन्ने चाहिँ कति मोल छ Na मोल छ हैन सोलुट है सोलुसन छ सोलुसनमा Na मोल अफ सोलुट प्रेजेन्ट छ है Na मोल अफ सोलुट इन Nb मोल अफ सल्भेन्ट in Nb मोल अफ सल्भेन्ट छ है सोलुट चाहिँ यति मोल छ सल्भेन्ट चाहिँ यति मोल छ अब मोल भएको कारणले गर्दाखेरि अगाडि मैले यान लेखेको है ए मोल मात्र लेखे पनि हुन्थ्यो तर मोल भन्ने बित्तिकै हामी त स्मल यानले बढी जनाउँछौं कसैमा पनि पढाछ त्यसले गर्दाखेरि मैले के लेखेको त्यहाँ ए लेखेको अब हेर मोल फ्र्याक्सन अफ सोलुट अब बुझिन्छ दैट इज मोल फ्र्याक्सन अफ सोलुट है सोलुटको मोल फ्र्याक्सन अफ सोलुट हेर्नु पर्यो मोल फ्र्याक्सन अफ सोलुट त हाम्रो ए हो मोल फ्र्याक्सन अफ सोलुट भनेपछि रेशियो अफ मोल फ्र्याक्सन भनेको त सोलुटको तिमी मोल फ्र्याक्सन निकाल्न खोज्दै छौ भने माथिपट्टि के राख्नुपर्छ सोलुटकै नम्बर अफ मोल राख्नुपर्छ सोलुटको नम्बर अफ मोल कति छ यान ए छ तलपट्टि के गर्नु पर्यो टोटल राख्नु पर्यो नम्बर अफ मोल अफ सोलुट प्लस नम्बर अफ मोल अफ सल्भेन्ट राख्नुपर्छ दुईटै राख्नुपर्छ हो अनि यतापट्टि के हुनु पर्छ मोल फ्र्याक्सन of solvent मोल फ्र्याक्सन अफ सल्भेन्ट मोल फ्र्याक्सन अफ सल्भेन्ट के भयो त बी हो मोल फ्र्याक्सन अफ सल्भेन्ट के हो त नम्बर अफ मोल बी डिवाइडेड बाइ नम्बर अफ मोल अफ ए प्लस बी यो भयो मोल फ्र्याक्सन अफ सल्भेन्ट यसरी निकाल्ने हो मोल फ्र्याक्सन अफ सोलुट यसरी निकाल्ने हो अब टोटल मोल फ्र्याक्सन यदि सोलुसनको हामीले हेर्ने हो भने त्यो जहिले पनि कति हुन्छ 1 हुन्छ हैन टोटल अब यो सोलुट प्लस सल्भेन्ट मिलेर के भन्छ भाइ सोलुसन बन्छ हैन र सोलुट प्लस सल्भेन्ट मिलेर के भन्छ सोलुसन बन्छ र सोलुसनको मोल फ्र्याक्सन यदि हामी टोटल निकाल्नु हो भने जहिले पनि कति हुन्छ 1 हुन्छ अब नेक्स्ट पेजमा हामी हेर्न सक्छौं हैन त टोटल निकाल्नु पर्यो टोटल भने सम भइहाल्यो हैन द सम अफ मोल फ्र्याक्सन of solute and solvent the number of mole of mole fraction of solute and solvent भनेको कति हुन्छ त solute XA solvent XB यो जोड्नु पर्यो जोड्दाखेरि XA भनेको छ number of mole of solute divided by number of mole of solute plus number of mole of solvent छ plus number of mole of solvent divided by number of mole of solute plus solvent
दुईटालाई जोड्नु पर्यो सम भनेको त यही हो दुईटालाई जोड्दाखेरि तलपट्टि के छ कमन सेम छ नम्बर अफ मोल अफ सोल्युट प्लस नम्बर अफ मोल अफ सल्भेन्ट तलको कमन सेम छ अब माथि त यत्रो पढेको छ हैन एलसीएम लिन जानेकै छ माथि पनि यही हुन्छ हैन के भन्छ कटिहाल्छ कति आउँछ 1 आउँछ द टोटल मोल फ्र्याक्सन अफ सोल्युट एन्ड सल्भेन्ट अथवा टोटल मोल फ्र्याक्सन अफ द सल्युसन है सोलुसनको टोटल मोल फ्र्याक्सन जहिले पनि कति हुने रहेछ त 1 हुने रहेछ सोलुसनको टोटल मोल फ्र्याक्सन जहिले पनि कति हुने रहेछ 1 हुने रहेछ क्लियर छ मोल फ्र्याक्सन मोल फ्र्याक्सन बुझ्यो नि हैन अब नेक्स्ट छ हाम्रो फर्मालिटी भनेको छ हैन फर्मालिटी फर्मालिटी भनेको छ अब यसलाई कसरी गरिन्छ फर्मालिटी भनेको के त भन्दाखेरि नम्बर अफ फर्मुला वेट the number of formula weight of solute the number of formula weight of solute present in 1 liter and the number of formula weight of solute present in 1 liter of the solution okay? The number of formula weight of solute present in 1 liter of the solution भनेको 1 लिटर सल्युसनमा त्यसको फर्मुला के हो र फर्मुलाको वेट कति हो त हैन फर्मुला त हामीसँग दुईटा फर्मुला छ फर्स्टमा मैले तिमीलाई पढाए भए पनि है जस्तो मोलिकुलर फर्मुला हुन्छ अर्को इम्पेरिकल फर्मुला हुन्छ हैन इम्पेरिकल फर्मुला अब मोलिकुलर फर्मुलाको वेट पनि राख्या हुन सक्छ हैन मोलिकुलर फर्मुलाको वेट राख्यो भने त्यो मोलिकुलर वेट भइहाल्यो हैन मोलिकुलर फर्मुलाकै चाहिँ वेट राख्यो भने मोलिकुलर भइहाल्यो त्यो चाहिँ मोलमा गइहाल्यो इम्पेरिकल फर्मुलाको वेट राख्न सकिन्छ हैन प्राय गरेर आयोनिक सब्स्टेन्सेसहरु है फर्मालिटी चाहिँ हामी कसको लागि युज गर्छौं भन्दाखेरि इट इज जनरली लेखिदिहालौं इट इज जनरली used to express हैन it is generally used to express the concentration shortcut मा यसरी लेखिन्छ concentration of ionic substances है आयोनिक सब्स्टेन्सेसहरुको कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्नको लागि फर्मुलिटी बढी युज गर्छ जस्तो एक्जाम्पल आयोनिक सब्स्टेन्सेस भनेको टुक्रिने प्लस माइनसमा टुक्रिने NaCl हैन KNO3 पोटेशियम नाइट्रेट एटसेट्रा हैन यसरी जो प्लस माइनसमा टुक्रिन्छ यस्तो चीजहरुको लागि चाहिँ एक्सप्रेस गर्नको लागि हामी के युज गर्छौं भने फर्मुलिटी भन्ने युज गर्छौं हैन जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जुन फर्मुला हो र त्यसको फर्मुला र के रे मोलिकुलर वेट यदि बराबर नभएको अवस्था छ भने फरक हुन्छ नत्र भने त मोलिकुलर वेट र फर्मुला वेट बराबर भएको त आउने भ्यालु पनि के हुन्छ बराबर भइहाल्छ हैन फर्मुला र मोलिकुलर फरक भएको अवस्थामा जस्तो H2O2 भनेको हाइड्रोजन पेरोक्साइडको मोलिकुलर फर्मुला हो HO भनेको इम्पेरिकल फर्मुला अब यसको वेटलाई लिएर क्याल्कुलेसन गर्यो भने त फर्मुलिटीमा एक्सप्रेसन गर्नु पर्यो हैन फर्मुलिटीमा र फर्मुलिटीलाई हामी के गर्छौं भने क्यापिटल F ले जनाउँछौं है it is denoted by capital F है यसलाई हामी क्यापिटल F ले डिनोट गर्छौं यो वाइटको फर्मुलिटी अहिलेसम्म तिमीलाई मैले के त भन्दाखेरि कन्सन्ट्रेसनलाई एक्सप्रेसन गर्ने टर्म्सहरु हामी यहाँसम्म लेखेको थियौं ती कन्सन्ट्रेसनलाई एक्सप्रेसन गर्ने टर्म्सहरु चाहिँ हाम्रो के हो त भ्यालु ठीक छ कसैलाई केही छ कन्फ्युजन छ छैन भने अब नेक्स्ट अगाडि थ्योरी पढौं हामी स्ट्यान्डर्ड सोलुसन भनेर हामीले पढ्नु पर्ने छ स्ट्यान्डर्ड सोलुसन ठीक छ स्ट्यान्डर्ड सोलुसन भनेर पढ्नु पर्ने छ हैन स्ट्यान्डर्ड सोलुसन भनेको जसको स्ट्रेन्थ तिमीलाई थाहा हुन्छ त्यसलाई हामी के भन्छ स्ट्यान्डर्ड सोलुसन है सोलुसन स्ट्यान्डर्ड सोलुसन भनेको सोलुसन अफ नोन स्ट्रेन्थ है जसको स्ट्रेन्थ भनेको त्यही कन्सन्ट्रेसन भनेको है strength a solution of known strength is called standard solution it's called standard solution यसैले हामी के भन्छौं भने स्ट्यान्डर्ड सोलुसन भन्छौं जसको कन्सन्ट्रेसन तिमीलाई थाहा छ स्ट्रेन्थ भनेको त्यही कन्सन्ट्रेसन नै भन्न खोजेको हो स्ट्रेन्थ भनेको के हो त यही कन्सन्ट्रेसनलाई नै बुझाउन खोजेको हो जसको कन्सन्ट्रेसन तिमीलाई थाहा छ
अथवा स्ट्रेन्थ तिमीलाई थाहा छ त्यसलाई हामी के भन्छौँ भने स्ट्यान्डर्ड सोलुसन भन्छौँ है। र जसको कन्सन्ट्रेसन थाहा छैन त्यो त के भइहाल्यो अननोन सोलुसन भइहाल्यो हैन र। जसको कन्सन्ट्रेसन थाहा छैन त्यो त अननोन सोलुसन भइहाल्यो हैन। अब यहाँनिर लेख्नु पर्यो भने अ सोलुसन अफ अननोन स्ट्रेन्थ भने अननोन सोलुसन, अ सोलुसन अफ अननोन स्ट्रेन्थ जसको स्ट्रेन्थ थाहा छैन त्यसलाई हामी के भन्छौँ अननोन सोलुसन भन्छौँ है। त्यसलाई हामी अननोन सोलुसन भन्छौँ ठीक छ। सोलुसन अफ अननोन स्ट्रेन्थ इज कल्ड अननोन सोलुसन। अनि स्ट्यान्डर्ड सोलुसनलाई हामी दुई भागमा डिभाइड गरिन्छ है। द स्ट्यान्डर्ड सोलुसन इज further divided into two हैन, further divided into two categories हैन, दुईटा क्याटेगोरीमा डिभाइड गरिन्छ। टु क्याटेगोरीज है। स्ट्यान्डर्ड सोलुसन भनेको जसको कन्सन्ट्रेसन तिम्रो थाहा छ त्यो स्ट्यान्डर्ड, जसको थाहा छैन त्यो अननोन भइहाल्यो। र स्ट्यान्डर्डलाई हामी फेरि फर्दर दुईटा क्याटेगोरीमा हामी के गर्छौँ भने डिभाइड गर्छौँ। एउटा हुन्छ प्राइमरी स्ट्यान्डर्ड सोलुसन ठीक छ, एउटा हुन्छ तिमीहरूको प्राइमरी स्ट्यान्डर्ड सोलुसन, अर्को हुन्छ तिमीहरूको भयो भने सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन ठीक छ। एउटा प्राइमरी हुन्छ अर्को सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन हुन्छ। सुरुमा म तिमीहरूलाई लेख्दैछु प्राइमरी स्ट्यान्डर्ड सोलुसन दुई प्रकारको छ, प्राइमरी स्ट्यान्डर्ड सोलुसन, प्राइमरी स्ट्यान्डर्ड सोलुसन। अब के हो त्यो प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेको भन्दाखेरि जसलाई हैन, जसलाई तिमीले तौलिएर हैन जति कन्सन्ट्रेसनको तिमीले सोलुसन बनाउन खोजेको हो ठ्याक्कै त्यति कन्सन्ट्रेसनको सोलुसन बन्छ र जसलाई इन्भाइरोमेन्टले कुनै पनि असर गर्दैन है, जो पानीमा सजिलै घुल्छ त्यस्तो खालको सब्स्टेन्सको सोलुसनलाई हामी भन्छौँ प्राइमरी स्ट्यान्डर्ड सोलुसन। भन्न खोजेको हिसाब किताब गर्दाखेरि के आयो त भन्दाखेरि मानव एकछिनको लागि 20 ग्राम कुनै ए भन्ने केमिकललाई 20 ग्राम कुनै ए भन्ने केमिकललाई तिमीले 500 ml वाटरमा डिजल्भ गर्दाखेरि 500 ml वाटरमा डिजल्भ गर्दाखेरि मानव सेमी नर्मल सोलुसन बन्छ भनेर आयो हैन। सेमी नर्मल भनेको के हो मैले हिजो पढाइसकेको छु हैन, जसको चाहिँ छुट्या छ त्यसलाई अगाडि भिडियो हेर्न सक्छौ। 500 ml 20 ग्राम ए भन्ने केमिकल 500 ml मा डिजल्भ गर्दा सेमी नर्मल सोलुसन बन्छ भनेर यो थ्योरेटिकल्ली आयो भने प्र्याक्टिकल्ली गर्दाखेरि पनि ठ्याक्कै यो 20 ग्रामलाई लगेर 500 ml डिजल्भ गर्दा सेमी नर्मल सोलुसन बन्नु पर्यो। ठ्याक्कै यसरी बन्ने इन्भाइरोमेन्टल फ्याक्टरले खासै असर नगर्ने पानीमा सजिलै घुल्ने त्यस्ता प्रकारका केमिकलहरूलाई हामी प्राइमरी स्ट्यान्डर्ड केमिकल भन्छौँ हैन, अथवा प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स भन्छौँ। र ती सब्स्टेन्सहरूबाट बनेका सोलुसनलाई हामी के भन्छौँ भने प्राइमरी स्ट्यान्डर्ड सोलुसन है। ती सब्स्टेन्सबाट बनेकालाई हामी के भन्छौँ प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेर भन्छौँ ठीक छ। डेफिनेसन लेखौँ हामी ल। The standard solution हैन, अथवा it is defined the solution which is obtained by प्राप्त हुन्छ the solution which is obtained by हैन dissolving, the solution which is obtained by dissolving or definite हैन कति लिनु पर्ने हो ग्राम त्यति definite weight of substance, definite weight of substance हैन in अब कति पानीमा राख्नु पर्ने हो in definite volume of water, in definite volume of water हो, definite volume of water त्यस्तो सोलुसन। द सोलुसन इज obtained by dissolving or definite weight of substance in definite volume of water हैन, जति लिनु पर्ने हो त्यति लिने, जति पानीमा घोल्नु पर्ने त्यति पानीमा घोल्ने डेफिनेट भोल्युम अफ वाटर अथवा डेफिनेट भोल्युम अफ सल्भेन्ट लेखौँ न हैन, वाटर मात्र सधैँ हुन्छ भन्ने छैन, डेफिनेट भोल्युम अफ सल्भेन्ट है। द सोलुसन व्हिच इज obtained by dissolving or definite weight of substance in definite volume of solvent to get के गर्नको लागि त to get desired concentration
of the solution. To be desired concentration of the solution is called primary standard solution. Primary standard solution हैन भनेको तिमी कति कन्सन्ट्रेसन बनाउन चाहन्छौ हैन त्यसको लागि कति वेट लिनु पर्यो र कति भोल्युममा त्यसलाई डिजल्भ गर्नु पर्यो त्यो सबै गरिसकेपछि जुन सोलुसन बन्छ ठ्याक्कै डिजायर कन्सन्ट्रेसन बन्छ भने त्यसलाई हामी के भन्ने त भयो भने प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेर भन्नु पर्यो ठीक छ अब यसको केही क्यारेक्टरहरुको कुरा गर्नु भन्दाखेरि प्राइमरी स्ट्यान्डर्ड यो के हुनु पर्छ प्योर हुनु पर्छ हैन इट शुड बी प्योर हुनु पर्यो पहिलो कुरा it should be pure है प्योर हुनु पर्छ दोस्रो कुरा के हुनु पर्छ इजिली सोल्युबल हुनु पर्छ इजिली सोल्युबल हुनु पर्छ it should be easily soluble in water है it should be easily soluble in water हैन पानीमा सजिलै के गर्नु पर्छ त भाइ पनि हुनु पर्छ अरु के गर्नु पर्छ भन्दाखेरि it is not affected by any environmental factor हैन it should not be environmental factor ले असर गर्नु हुँदैन it should not be affected by any environmental factor है कुनै पनि environmental factor ले यसलाई असर गर्नु हुँदैन भन्न खोजेको तिमीले देख्यौ होला अलिकति गर्मी महिना भयो भने गर्मी महिनामा त्यो नुन राखेको भाँडामा नुन पग्लिरहेको हुन्छ हैन त्यो भनेको त इन्भाइरोमेन्टले असर गरे हो नि त हैन त्यसरी इन्भाइरोमेन्टले असर गर्ने खालको हुनु हुँदैन हैन इट शुड नट बी एफेक्टेड बाइ एनी इन्भाइरोमेन्टल फ्याक्टर हैन जाडो गर्मी पानी जे होस् हैन अर्को कुरा इट शुड बी लेस टक्सिक है तिम्रो प्राइमरी स्ट्यान्डर्ड सोलुसन बनाउने जुन कम्पाउन्डहरु हुन्छन् तिनीहरुमा हुने क्यारेक्टरहरु हैन इक्जाम्पल कहिले काहीँ भनिदिन सक्छ कि why oxalic acid is known as a primary standard solution भने it is found in pure state it is easily soluble in water and it is not affected by any environmental factor and it is less toxic so it is known as primary standard solution so its solution is known as primary standard solution भनेर तिमीहरुले भन्न सक्छौ अर्थात कहिले काहीँ क्यारेक्टर लेख भनेर सोध्छ यसरी आन्सर लेख्नु है एक्जाम्पलमा हामी के लेख्न सक्छौ एउटा एक्जाम्पल हुन्छ भाइ पनि oxalic acid है oxalic acid तिमीले सुनेको पनि छ हैन oxalic acid है अब oxalic acid को फर्मुलाको कुरा गर्नु पर्दाखेरि oxalic acid फर्मुला के हुन्छ COOH अनि COOH डट के हुन्छ 2H2 दुईटा वाटर क्रिस्टल फर्ममा पनि हुन्छ oxalic acid मा हैन यो कुरा छ त्यस्तै सोडियम कार्बोनेट पनि तिम्रो के हो त प्राइमरी स्ट्यान्डर्ड सोलुसनमा पर्छ Na2CO3 सोडियम कार्बोनेट हैन यसरी एउटा दुईटा यही छन् जसलाई चाहिँ हामी के त भन्दाखेरि प्राइमरी स्ट्यान्डर्डमा राख्छौं एटसेक्ट्रा ल प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेको के रहेछ भन्ने कुराहरु मैले तिमीलाई बुझाएँ ठीक छ प्राइमरी स्ट्यान्डर्ड सोलुसनमा के समस्या छ कसैलाई के सोध्नु छ ल यसले अब म नेक्स्ट पेजमा गएँ सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन अब सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन secondary standard solution है अब हेर प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेको के रहेछ त कति ग्राम लिनु पर्ने अनि कति वाटरमा राख्नु पर्ने हैन अनि ठ्याक्कै डिजायर कन्सन्ट्रेसन बन्छ भने त्यसलाई हामी के भन्ने प्राइमरी मानौ 20 ग्राम कुनै एउटा ए भन्ने केमिकल रहेछ भने अघिकै एक्जाम्पल यसलाई 500 ml डिजल्भ गरेपछि यो सेमी नर्मल बन्नु पर्ने रहेछ हैन तिमीले 20 ग्रामै लियौ 500 ml डिजल्भ गर्यो तर पनि यो सेमी नर्मल बनेन अलिकति यसको कन्सन्ट्रेसन के भयो स्लाइटली मिसप्लेस भयो भने यस्तोलाई हामी के भन्छौं सेकेन्डरी स्ट्यान्डर्ड यस्तो मिसप्लेस किन हुन्छ त भन्दाखेरि दे आर एफेक्टेड बाइ इन्भाइरोमेन्टल फ्याक्टर के यिनीहरु चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले के गर्छ त असर गर्छ त्यसले गर्दाखेरि यिनीहरुको यो ठ्याक्कै डिजायर कन्सन्ट्रेसन नबन्दिन पनि सक्छ है अलिकति समय चाहिँ के बढ्दै गयो भने समय चाहिँ फरक हुँदै गयो भने समय लामो हुँदै गयो भने ठ्याक्कै डिजायर कन्सन्ट्रेसन बन्दैन ठीक छ ठ्याक्कै डिजायर कन्सन्ट्रेसन चाहिँ बन्दैन
ल ठ्याक्कै तिमीहरूले जुन बनाउन खोजेको कन्सन्ट्रेसन छ ठ्याक्कै त्यही डिजायर कन्सन्ट्रेसन चाहिँ बन्दैन। किन बन्दैन त भन्दाखेरि इन्भाइरोमेन्टली त्यसलाई के गर्छ, एफेक्ट गर्छ, इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ असर गरेर हुन्छ हैन। जस्तो इक्जाम्पलको लागि हेर, इक्जाम्पल भन्छु त्यहाँबाट अलिक क्लियर हुन्छ। सोडियम हाइड्रोक्साइड हामी सबैलाई थाहा छ है, सोडियम हाइड्रोक्साइड NaOH हामी सबैलाई थाहा छ हो। मानौँ NaOH को हिसाब किताब गर्यो, हिसाब किताब गरेर मानौँ 10 ग्राम सोडियम हाइड्रोक्साइड तिमीले लिन खोज्यो हो। यो इन्भाइरोमेन्टल फ्याक्टरले असर गर्छ कि जुन डब्बा हुन्छ, जुन डब्बामा सोडियम हाइड्रोक्साइड हुन्छ त्यहाँबाट सोडियम हाइड्रोक्साइड चक्कीहरू जुन निकाल्छौ प्लेट्सहरू, यसलाई तिमीले यो एटमोस्फेरिक कन्टेन्टमा निकाल्ने बित्तिकै दे आर हाइग्रोस्कोपिक इन नेचर है। फर्स्टमा पढेको यो हाइग्रोस्कोपिक हो, दे आर हाइग्रोस्कोपिक इन नेचर। हाइग्रोस्कोपिक भनेको एटमोस्फियरबाट वाटर मोलिक्युल्सहरूले यसले एब्जर्ब गर्छ। तिमी यसलाई तौलिन्छौ, तौलिँदाखेरि त एटमोस्फियरबाट आएको वाटर मोलिक्युल्सको पनि त वेट तिम्रो यहाँ आउँछ। तिमीले लिनु खोजेको 10 ग्राम, यहाँ तिमी यसरी वेट ब्यालेन्समा राख्छौ। वेट ब्यालेन्समा राख्दाखेरि त्यसरी यो सोडियम हाइड्रोक्साइड प्लेट्सहरूलाई राख्छौ, चक्कीहरूलाई, यहाँ 10 ग्राम देखाइदिन्छ। तिमी त सोच्छौ 10 ग्राम छ भनेर लगेर डिजल्भ गर्छौ, तर यसलाई यो डब्बाबाट बाहिर निकाल्ने बित्तिकै यहाँ एटमोस्फियरबाट यसले वाटर मोलिक्युल पनि के गरेछ, एब्जर्ब गरेछ। त यो 10 ग्राममा वाटर मोलिक्युलको पनि वेट आयो कि आएन त? आयो। टोटल सोडियम हाइड्रोक्साइड मात्र 10 ग्राम आएन कि हो। त्यसले गर्दाखेरि जुन बनाउन खोजेको डिजायर कन्सन्ट्रेसन हो त्यो डिजायर कन्सन्ट्रेसन बन्दैन। अनि मानौँ 10 ग्राम छ, यसलाई लगेर पानीमा राख्दाखेरि पुरै घुलेन, मानौँ 9.99 ग्राम मात्रै घुल्यो हो, अनि 0.1 ग्राम त तिम्रो घुलेन भनेपछि अब यसले पनि के गर्छ त, बनाउन खोजेको कन्सन्ट्रेसन ठ्याक्कै बन्दैन। त्यसै कारणले प्राइमरी स्ट्यान्डर्ड सोलुसन सजिलै पानीमा घुल्ने हुनुपर्छ, इन्भाइरोमेन्टले असर नगर्ने खालको हुनुपर्छ भन्ने कारण त्यो हो कि। अनि जति पनि सेकेन्डरी स्ट्यान्डर्डहरू छन् यिनीहरू चाहिँ के त भन्दाखेरि सजिलै पानीमा घुल्दैनन् हैन, अनि इन्भाइरोमेन्टल फ्याक्टरले असर गर्छ। यस्तोलाई हामी के भन्छौँ, यस्ता सब्स्टेन्सेसहरूलाई हामी सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्स भन्छौँ र तिनीहरूबाट बनाएको सोलुसन हामी के भन्छौँ, सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन। र डिफाइन गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि, डेफिनेसन गर्दाखेरि चाहिँ प्राइमरी स्ट्यान्डर्ड सोलुसनको मद्दतले स्ट्यान्डर्डाइज गर्नुपर्ने। अब कतिको बन्यो त, ठ्याक्कै त्यतिको त बनेन भने अब यो सेकेन्डरी स्ट्यान्डर्ड कतिको बन्यो त हामीलाई थाहा भएन। सेकेन्डरी स्ट्यान्डर्ड त के भइहाल्यो त, अननोन भइहाल्यो नि त हैन। प्राइमरी त नोन हुन्छ, अनि त्यो नोनको मद्दतले यसको कन्सन्ट्रेसन हामी के गर्छौँ त, पत्ता लगाउँछौँ। भनेपछि यसरी प्राइमरी स्ट्यान्डर्डको मद्दतले सेकेन्डरी स्ट्यान्डर्डको चाहिँ सोलुसन पत्ता लगाउनु, फेरि कन्सन्ट्रेसन पत्ता लगाउनु पर्नेलाई हामी के भन्छौँ त, सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भनेर भन्छौँ। ठिक छ ल। अब त्यही कुरा लेखौँ, द सल्युसन, यसको डेफिनेसन लेखौँ त सजिलो छ। द सल्युसन स्ट्यान्डर्डाइज बाई, जसलाई त स्ट्यान्डर्डाइज गरिन्छ, the solution is standardized by, अथवा the solution is standardized with the help of भनौँ न हैन, the solution is standardized, the solution standardized with the help of primary standard solution. प्राइमरी को मद्दतले स्ट्यान्डर्डाइज गरिन्छ, with the help of primary standard solution, with the help of primary standard solution. It's called secondary standard solution. It's called secondary standard solution. है, किन यस्तो हुने रहेछ भन्ने कुराहरु पनि मैले तिमीलाई भने, सजिलै पानीमा घुल्दैन, इन्भाइरोमेन्टले असर गर्छ हैन, यसलाई हामी के भन्छौँ, सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ। थुप्रो इक्जाम्पलहरु छन् हैन, जस्तो अघि नै मैले दिएको इक्जाम्पल सोडियम हाइड्रोक्साइड हैन, अनि HCl हाइड्रोक्लोरिक एसिड भयो, H2SO4 हरु भयो हैन, नाइट्रिक एसिडहरु भयो, HNO3 भयो एटसेट्रा हैन, थुप्रो चाहिँ इक्जाम्पलहरु छ। अब कहिलेकाहीँ एक्जाममा प्राइमरी स्ट्यान्डर्ड भने के, सेकेन्डरी स्ट्यान्डर्ड भने के भनेर यी कुराहरु पनि सोध्छ। ठीक छ ल। सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन क्लियर छ सबैलाई? के छ भन्ने सोध है ल। त्यसो भने कोही पनि बोलेन, सायद क्लियर होला। अब तिमीले अर्को एउटा सानो टपिक पढ्नु पर्छ, नर्मालिटी फ्याक्टर। एउटा अर्को टपिक चाहिँ तिमीले पढ्नु पर्ने नर्मालिटी फ्याक्टर। ठीक छ। अब यो नर्मालिटी फ्याक्टर भनेको के हो त हैन, नर्मालिटी फ्याक्टर भनेको के हो त भन्दाखेरि, नर्मालिटी फ्याक्टर भनेको वास्तवमा रेशियो हो है। नर्मालिटी फ्याक्टर भनेको रेशियो, वेट टेकन टु द वेट टु बी टेकन के, तिमीले लिनुपर्ने वेट र लिएको वेटको बीचको रेशियो नर्मालिटी फ्याक्टर। जस्तो मानौ
हाम्रो त 10 ग्राम 20 ग्राम भन्ने त हुँदैन क्याल्कुलेसन गर्दाखेरि। ओके 10 मिनेट बाँकी छ, ठिकै भइन्छ। क्याल्कुलेसन गर्दा मानौँ 0.025 ग्राम तिम्रो तौलिनु पर्ने भयो हो। यो भनेको त एकदमै सानो वेट हो। अनि त्यो ब्यालेन्समा वेट ब्यालेन्समा तौलिँदाखेरि कहिले 0.023 देखायो अथवा 0.024 देखायो, कहिलेकाहीँ 0.026 देखायो हो भने एक्ज्याक्टली तिमीले 0.025 तौलिन सकेनौ भने अब के यसमै टाइम वेस्ट गरिराख्ने त? यो तौलिनमा टाइम वेस्ट त पक्कै पनि गर्दैनौ भने 23 भयो भने 23 लिएर मानौँ तिमीले काम गर्यो भने अब बनाउन खोजेको कन्सन्ट्रेसन त बनेन। 26 थियो भने 26 लगेर गयो भने त अब बनाउन खोजेको कन्सन्ट्रेसन त बनेन, किनभने 25 लिनुपर्ने थियो भने तिमीले यहाँबाट कति लियौ त? मानौँ 26 लियो भने यो भनेको तिम्रो वेट टेकन हो। वेट टु बी टेकन कति हो त तिम्रो? 0.025। त यो दुईटा बिचको रेसियो भनेको के हो त भाइ? नर्मालिटी फ्याक्टर हो। वेट टेकन हो 0.026 वेट टेकन डिवाइडेड बाई वेट टु बी टेकन। यहाँबाट जुन रेसियो आउँछ यो रेसियोलाई हामी के भन्छौँ भने नर्मालिटी फ्याक्टर भन्छौँ। नर्मालिटी फ्याक्टर इज डिनोटेड बाई स्मल एफ है। हिसाब गर्दाखेरि है भोलिमेट्रिक एनालाइसिसको न्युमेरिकल छ। फिजिकल केमिस्ट्रीमा सेकेन्ड इयरमा हरेक च्याप्टरमा न्युमेरिकल छ, फिजिक्स जस्तै है। त्यही भएर फर्स्ट इयरमा केमिस्ट्री सजिलो थियो, फिजिक्स गाह्रो थियो। सेकेन्ड इयरमा केमिस्ट्री गाह्रो छ, फिजिक्स सजिलो छ। त्यो जो पनि सिनियरलाई सोधे भने पनि तिनीहरूबाट पाउने एन्सर त्यही हो है। मैले तिमीहरूलाई टप लगाएन रियालिटी, किनभने यतातिर अर्ग्यानिक केमिस्ट्री छ, एकातिर गएर फिजिकल केमिस्ट्री छ। फिजिकल केमिस्ट्रीमा हिसाबले मारिदिन्छ, अर्ग्यानिक केमिस्ट्रीमा कन्भर्जनले मार्छ, रियाक्सनले मार्छ हो। त्यसले गर्दाखेरि अहिलेबाट कन्सियस भएर पढ्न एकदमै जरुरी छ है। सधैँभरि अब यस्तै कोरोनै भइरहेको छ भन्ने पनि छैन, भइराखे त लक्की नै होला तिम्रो हैन। अब के भनौँ, नर्मालिटी फ्याक्टर भनेको रेसियो हो। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि नर्मालिटी फ्याक्टर चाहिँ किन चाहियो त हो? नर्मालिटी फ्याक्टर किन चाहियो त भन्दाखेरि एक्चुअल स्ट्रेन्थ जुन हो नि त त्यो पत्ता लगाउन चाहिन्छ के। एक्चुअल स्ट्रेन्थ हो अथवा कन्सन्ट्रेसन, एक्चुअली कति कन्सन्ट्रेसनको सोलुसन बन्यो त हो? त्यसले बनाउन खोजेको जुन थियो हो डिजायर्ड कन्सन्ट्रेसन अथवा गिभन कन्सन्ट्रेसन भनौँ हैन, जतिको दिएको थियो अथवा जति बनाउन खोजेको थियो हैन, गिभन कन्सन्ट्रेसन भनौँ यसलाई, गिभन कन्सन्ट्रेसन इन्टु नर्मालिटी फ्याक्टरको भ्यालु एफ गरेपछि एक्चुअल कन्सन्ट्रेसन आउँछ कि। कहिलेकाहीँ तिम्रो न्युमेरिकल्समा पछि हैन म सिकाउँछु, हिसाब गर्दाखेरि के हुन्छ 0.2 n लेख्छ अनि ब्राकेटमा f इक्वल टु 0.01 लेखेर हुन्छ के। यस्तो दिएको हुन्छ भनेको यो भनेको बनाउन खोजेको कन्सन्ट्रेसन चाहिँ यतिको थियो, तर त्यहाँ केही इरर भयो जुन इररको कारणले गर्दाखेरि नर्मालिटी फ्याक्टरको भ्यालु आयो। इरर भएन भने त 0.025 थियो लिनुपर्ने, लियो तिमीले लिएको पनि 0.025 नै हो भने त कति आयो त 1 आयो हो। अब यो कन्सन्ट्रेसन इन्टु 1 गरे त एउटै भ्यालु आउँछ नि त, फरक त पर्दैन। अनि जब यहाँ लिनुपर्ने भ्यालु र लिएको भ्यालुमा इरर हुन्छ, लिनुपर्ने भ्यालु र लिएको भ्यालुमा इरर हुने बित्तिकै तिम्रो के हुन्छ त भन्दाखेरि याफको सर्टेन भ्यालु आउँछ हो। र यो याफको सर्टेन भ्यालुले के गर्नुपर्छ त भाइ भने यो जुन गिभन कन्सन्ट्रेसन छ यसलाई मल्टिप्लाई गरिदिनुपर्छ। अब 0.2 बनाउन खोजेको थियो त यहाँ कति आयो त 0.01 आयो हैन। 0.2 तिम्रो के थियो त भाइ भने बनाउन खोजेको कन्सन्ट्रेसन हो हैन, र त्यहाँ बन्यो कति के रे नर्मालिटी फ्याक्टर कति आयो त 0.01। अब यहाँ एक्चुअल कन्सन्ट्रेसन कति बनाएर छ 0.002 हो। यदि नर्मालिटीको चाहिँ के त भन्दाखेरि कन्सन्ट्रेसन चाहिँ बनेको रहेछ के, यो बनेन यो एफको भ्यालुले गर्दा। अब हिसाब गर्दाखेरि के गर्नुपर्छ 0.002 नर्मालिटी है, यो 0.002 नर्मालिटी यो कन्सन्ट्रेसनलाई लिएर हामीले के गर्नुपर्छ हिसाब गर्नुपर्छ, ठीक छ ल। अब नर्मालिटी फ्याक्टर जुन छ, नर्मालिटी फ्याक्टरको अब डेफिनेसन हेरौँ हामी। डेफिनेसन भनेको के त भन्दा रेशियो है, नर्मालिटी फ्याक्टरको डेफिनेसन रेशियो रहेछ के त भन्दाखेरि गिभन के रे वेट टेकन डिवाइडेड बाइ वेट टु बी टेकन है। इट इज डिफाइन्ड एज, यसलाई कसरी लेख्छ किन सजिलो छ, it is defined as the ratio है, it is defined as the ratio of weight taken to the weight to be taken हो। कसरी डिफाइन गरिन्छ त्यसलाई, वेट टेकन र वेट टु बी टेकन को बीचको रेशियो भनेको के हो भने नर्मालिटी फ्याक्टर हो। र केले डिनोट गरिन्छ भने मैले स्मल एफ ले, it is denoted by स्मल एफ हैन। स्मल एफ ले के गर्छौं दैट इज नर्मालिटी फ्याक्टर भनेको रेशियो कसरी निकाल्ने भन्ने कुरामा हैन। नर्मालिटी फ्याक्टर एफ इज इक्वल टु वेट टेकन डिवाइडेड बाइ वेट टु बी टेकन, वेट
टु बी टेकन हैन। यो रेशियो भनेको नन इन्भर्टेड फ्याक्टर रहेछ। किन निकाल्नु पर्ने रहेछ त एक्चुअल स्ट्रेन्थ पत्ता लगाउनको लागि हामीलाई निकाल्नु पर्ने रहेछ। केही छ कसैलाई कन्फ्युजन छ?